एकचोटि चाहिँ मेरो इन्टरभ्यू हुन्छ, अवश्य हुन्छ, अनि त्यहाँ गएर चाहिँ म मेरो मनमा भएको कुरा तपाईँले बोलाइदिनुभयो मलाई होइन, यतिको मौका पाएँ आएर बोल्ने होइन, बोल्न पाइ बरु मलाई त्यस पहिलाभन्दा चाहिँ धेरै नै व्यवस्थापन भएको छ होइन, खाएर हामी चाहिँ भइहाल्छ आइयो सबैजना सन्चै आरम हुनुहुन्छ होला, म पनि सन्चै आरम छु होइन, अनि त्यसपछि मैले हिजो आएको थिएँ नि त म काठमाडौँ नाइटमा त्यस्तै 12-1 बजीतिर आइपुगेको थिएँ, अनि मैले काम थियो भन्दै थिएँ नि त, त्यो काम चाहिँ आज जे होस् मेरो इन्टरभ्यू छ होइन, त्यसकै लागि आयो, अनि त्यसपछि 5 बजी बोलाउनु भएको दाइले चाहिँ अहिले चाहिँ त्यही 1:30-1:30 बजीसम्म लगाइसक्यो, अनि त्यहाँबाट त्योभन्दा सुरुमा इन्टरभ्यू दिन जानुभन्दा अगाडि चाहिँ यसो खासा खाएर जाऊँ भनेर चाहिँ खाजा बनाउनु लाग्यो। तिम्रो नाम के अरे मैले बिर्सेँ, तिमीले भन्दै भनेको होइन, मनिषा, ए मनिषा र महरू चाहिँ चौचौ बनाउनु लाग्यो, चौचौ अन्डा, दुईवटा अन्डा मैले फुटाइसकेँ, कतिवटा खै, एउटा, दुईवटा, तिनवटा, ए तिनवटा, चारवटा, 5 अन्डा रहेछ, ए यसरी फुटाइ गरे, नुन ल्याउन, नुन नुन पनि हाल्नु पऱ्यो नि, के अरे ए खोक्रे पऱ्यो त्यहाँ से के यो यस्तो सजिलो पनि चाहियो होइन, खोक्रो नि पर्छ, 1-2 केही नै हुनु होला नि, ए तिमीले खानु हौ, आफै पकाउने आफै नखाने, छोडा त पानी खाल्याउ न, अरू के गरिदिनुपर्छ, आफै बनाउँछ अब, तेल सेल हालिदिनुपर्छ, तेल हालिसक्यो मैले, ए तेल यहाँ पाक के अरे तात्तिँदैछ, अनि यहाँ चाउचाउहरू छ रेडी भइसक्यो, ल पकाउँ त है, अनि कफी बनाएर दिएको थियो, यसो कफी खाँदै गर्छु म चाहिँ, तिमी खान्न हौ, दिन्छौ भन् त थप्या झुन्डे, बस बस तिमीले भन्न थप्या न थप्थिन, हालिदिउँ न ल, अरू के हालिदिउँ, सबै हालिदिउँ, नुन तेल बेसार मेरो नहालाई हल्का हल्का गर्नु हुन्छ, पानी पर्यो जाडो भयो, म आएँ नि त त्योहरू पानी पऱ्यो, पुग्छ चम्चा दिउँ न हातले गर्नु, यसलाई फेट्नु पऱ्यो नि त, केले फेट्ने यसलाई, कि यसलाई नै हातले फेट्दिनु, अन्डा त चौचौ अन्डा त मैले स्पेसल बनाउँछु नि त नजाने पनि, मिलेर बनाउने हो कि मिठो हुन्छ नि त, नुनिहाल्ने थोरै, पहिला अन्डा फ्राई गर्ने कि चौचौ हाल्ने, हालिदिउँ अन्डा, तातिसक्यो हो, थोरै हालौँ है त, अबे भइसक्यो खालि, त्यही भएर यस्तो खाल, ल हालिदिउँ क्या, हालिदिनु के भन्दा नि है, तिमीले त नि बिर्स्यो, हतार होइन गफै गफमा कता कता गयो, ल पकाऊ है त, हेल्प चाहियो भने बोलाऊ है, हाम्रो चौचौ पाकिसक्यो होइन, अब चाहिँ खानु लाग्यो, अनि चौचौ चाहिँ खाएर रेडी भएर चाहिँ हामी चाहिँ खासा खाएर रेडी भइसक्यौँ होइन, अनि बाहा ल बाई बाई, बेलुका आम्ला मासु भात पकाएर खानु, के को मासु ल्याउनु ल तिमी, ल ल अहिले बेलुकै आएर लिन्छ लिन्जाउँला नि, ल राम्रोसित बस है, ल ओके हामी चाहिँ रेडी भइसक्यौँ होइन, यहाँबाट जान आधी घन्टा जति लाग्छ होला मेबी,
त्यहाँ रेडी भइसक्यो त्यो कस्तो थियो मलाई कस्तो थियो हेर्नु भएन तिमी त पहिलोबाट नराम्रो नि म त राम्रो मान्छे अझ राम्रो देखेँ होइन टक्कु रेडी भइसक्यो होइन टक्क लाएर मङ्गु जस्तो लाएर ल अब चाहिँ हामी निक्लिन्छौँ ट्याक्सीमा चढेर हिँडेको आधी घन्टा जति हुनुलाइसक्यो होइन अहिलेसम्म पुगेको छैन कि लास्टै जाम छ क्या हेरौँ न कस्तो जाम छ यस्तो जाम छ पाउँछ मेरो पानी परास घर टाउके निकाल्छु क्या हेलो यता फेरि ल अन्त यतातिर चाहिँ फोहोर मैला जोस् पहिलाभन्दा चाहिँ धेरै नै व्यवस्थापन भएको रहेछ होइन तर अझै पनि हुन बाँकी नै छ भनौँ न ठाउँ ठाउँमा चाहिँ लास्टै नै फोहोर छ क्या अनि त्यो खोलाहरूमा भयो बालेन दाई अझै गर्नुपर्छ है अझै सफा गर्नुपर्छ बाबा लानुपर्छ जाम खोल्यो अब कति टाइम लाग्छ है पाँच मिनट पुग्छ मेरो होइन हर सय रुपियाँ मेरो आने टाइममा भइरहेको त तर अब फर्स्ट टाइम नै हो नि त मेरो चाहिँ अनि कस्तो कस्तो भइरहेको क्या नर्भस फिल भइरहेको होइन तर राम्रो हुन्छ जोस् फर्स्ट टाइम भयो भने तपाईँहरूको आशीर्वाद छ नि त आमा बुवाको आशीर्वाद दामी भयो कस्तो मजा लाग्यो आनन्द ट्याक्सीमा टक्क लाग्यो ल ल बिस्तारै के छ र भाग्ने हो ए सबै भागदौड आमा कोहीलाई कता जानु छ कोहीलाई कता जानु छ आफ्नो कामतिर बिजी सहर भन्छ होला हामी त दाई बिजी सहर लास्टै बिजी सहर आफ्नो काममा बिजी क्या सबै कसैलाई कसैको मतलबै छैन क्या हो क्या भन्नु नि त खास भन्नुपर्दा सबै आफ्नो काममा बिजी हुन्छ क्या हो यस्तो हुनुपर्छ सर भनेको धन्यवाद दाई ल फाइनली हामी चाहिँ आइसक्यौँ भने ग्लोबल टिभी देख्न सक्नुहुन्छ फर्स्टको मास्क के लाउनु थियो यार अन्त मेरै मास्क चाहिँ भाल्यो भएन यहीँ रहेछ अब दाई कहाँ हुन्छ यार दाईले अलिक ढिलो भयो हामी आउन यार हजुर हेलो हजुर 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 रन्जित दाइले अलिक चाँडो आइज भन्नु थियो 5 बजे यार अलिक ढिलो माथि हो तलतिर सेट रन्जित दाइ ए सेट हेलो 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 मेरो दाई बाटो लास्टै जान्छ नि त दाई अनि त्यही भएर आउँछ ल हल्का अब फर्स्ट टाइमले होइन हल्का नर्भस फिल चाहिँ भइरहेको हाम्रो सेटअप चाहिँ यो रहेछ टक्क लगाएर ल लाइट बालिदिनु त यहाँ बसेर चाहिँ दिने यति मात्रै हामी यति मात्रै होइन कोही पनि हुन्न अरू ठिक छ ल फर्स्ट टाइम हो नि त हल्का हल्का नर्भस फिल चाहिँ भयो तर अब 5-10 मिनट घुलमिल भएपछि जे पनि पाइयो एउटा दुईवटा तिनवटा क्यामेरा अडियो बस्नु पऱ्यो यार पहिला सुरुमा चाहिँ हामी अब भर्खर आउँ त एकछिन फ्रेस हुन्छौँ सुसुसु हान्छौँ अनि त्यसपछि रेडी टु क्वेसन एन्सर ल ओके अब चाहिँ हाम्रो इन्टरभ्यू सुरु हुनुलाई होइन टक्क दाइ रेडी हुनुहुन्छ रेडी अनि क्यामेरा 1, 2, 3 छ ल रेडी अब कुन चाहिँ क्यामेरा भेने दाइ जता हेरिदिनु भयो मेन चाहिँ त्यहाँ हेर्नु पऱ्यो ए म भन्दा त हेर्छु हुनुहुन्न अझै मैले कपाल काट्नु भयो कपाल काट्ने भए त त्यो छोडिदिनु कुरै हुँदैन नि ऊ त्यहाँ चाहिँ हामी देखिरह लाइभ होइन जस दामी छ ल अब चाहिँ स्टार्ट हुन्छ अनि ल स्टार्ट गरौँ 2000 years later हल्का नर्भस थिएँ होइन तर अब मनमा भएको पीडाहरू मनमा बोल्नुपर्ने मैले चाहिँ के सोचेर आएको थिएँ नि एकचोटि चाहिँ मेरो इन्टरभ्यू हुन्छ अवश्य हुन्छ
अनि त्यहाँ गएर चाहिँ म मेरो मनमा भएको पीडाहरू मनमा भएको त्यो भोगेको कुराहरू चाहिँ सबै मजाले पोख्छु भनेर सोच राखेको थिएँ होइन. मजाले पोख्न पाएँ जस मन पनि हल्का भयो. अनि जस दाइलाई पनि एकदम धेरै धन्यवाद दाइ, अब तपाईँले बोलाइदिनु भयो मलाई होइन. अब यतिको मौका पाएँ यहाँ आएर बोल्ने होइन, बोल्न पाइयो. यो चाहिँ कहिले आउँछ दाइ यसो भन्नुहोस् त? शनिबार आउनु शनिबार भनेपछि कति कति पर्ला? आज शुक्रबार सोमबार हो, 5 दिन. अब 5 दिनपछि आउँछ होइन, अब शनिबार भनेपछि आफै बुझ्नु होला. अनि आए गएर मजाले हेर्न सक्नुहुन्छ मेरो जोस, मैले भएको दुःखहरू होइन, मैले गरेको काम, मैले मलाई जोस अब जातभातको कुराहरू त्यो सबै कुराहरू छ, एकदम मजाको कुराहरू छ होइन, रमाइलो पनि छ. अनि विनोदको गर्लफ्रेन्ड पनि रिभिल भयो मजाले गरेर जस भयो मजा आयो. यो चाहिँ निकाल्दिनु त अब कस्तो भयो? एकदम रमाइलो भयो, एकदम रमाइलो चाहिँ सोध्नु भयो तपाईँले होइन. जस मलाई चाहिँ के लाग्थ्यो भने यहाँ आएर अब दाइले कस्तो तरिकाले सोध्नुहुन्छ भने, तर दाई एकदम फ्याङ्ली हुँदो रहेछ होइन, मजाले सोध्नुभयो. अब हाम्रो त फर्स्ट भेट हो नि त होइन, फर्स्ट भेटमै बबाल भयो, मक्खन भयो होइन. जस एकदम खुसी लाग्यो. अब अर्कोचोटि पनि भेट्नमा अर्कोचोटि चाहिँ गेम खेल्नुपर्छ दाइ ल. यस्तो होला, त्यो त किपर कसरी हाल्नु पर्ने हो? ओके, जो प्याकअप भइसक्यो. अब त्यही अब चाहिँ हामी निस्किँदै होला है त, ल अब चाहिँ हामी निस्किन्छौँ. मेरो इन्टरभ्यू सकेर अब चाहिँ हामी ट्याक्सी दिनु, ट्याक्सी घटा जाँदैछौँ होइन. अनि त्यस 800 अरे ला, त्यहाँसम्म 800 त हामी काठमाडौँ आइपुग्थ्यो यार. अब यहाँबाट हुन त अब बाटो त्यस्तै छ नि त, जाम छ, अन्त रोक्दै रोक्दै जानुपर्छ. त्योहरू लिएर खै क्या लिगै लियोस्, अब जानै पऱ्यो कि अन्त, अब साधन ल्याएन त्यही त. अब घरमा फेरि मासु भन्यो होला है भाइ, घरमा मासु छ, मासु नआए फेरि दिनै बित्दैन हाम्रो, फेरि रातै गर्दैन. त्यही त अब पहिला ट्याक्सी खोजौँ, ट्याक्सीमा सरर घर जाने. हामी चाहिँ ट्याक्सी फेला पारेर पनि ट्याक्सीमा सरर जाँदैछौँ होइन. अब दाइ कति मिनट लाग्छ होला यहाँबाट लगभग हामीलाई? आधी घन्टै लाग्छ अरे कि ट्याक्सीमा हिँड्दा हिँड्दै रित्तो भइसक्यो मान्छे यार. अन्त केटो अनि कस्तो भयो आज तिमीलाई? बबाल तिमी त तर तिम्रो तर मात्रै खुल्ले है, गर्लफ्रेन्ड छ भन्ने होइन होइन, त्यस्तो होइन. जस इन्टरभ्यूमा चाहिँ हामीले मजाक मजाकमा भनेछौँ होइन, त्यो गर्लफ्रेन्ड यताउति भन्दा त्यस्तो केही पनि होइन, अनुहार नसम्झिनु होला. अब यही आउनु शनिबार आउँछ, अब म पनि सिकार गरिहाल्छु, हेरिदिनु होला कम्युनिटीतिर. अनि त्यही हो जस, रमाइलो भयो, त्यो पीडाहरू मनमा त्यो सबै व्यक्त छ है, आनन्दले हेर्नु होला, बुझ्नु होला. अब कुनै पनि कुराहरू गलत बोल्यो होला त्यसको लागि चाहिँ अनुहार नसम्झिनु होला है, त्यही भन्छु म चाहिँ. अनि अब चाहिँ रुममा जाँदैछौँ, आधी घन्टा लाग्छ अरे, हात खुट्टा लास पेन गरेको मेरो, अस्ति एक्सिडेन्ट भएको थियो नि त, त्यो त्यही भएर अब गएर औषध सौषित लाउनु छ. हामी चाहिँ रुममा आइसक्यौँ होइन, अनि त्यसपछि उसलाई बुङ्गुरको मासु भने जस्तो लाग्थ्यो, यो त कुखुराको जस्तो देख्छु त म त यार, तर दामी बनाएर राख्दो रहेछ, भर्खर बनायो होइन, आएर बनाउनु पर्छ कि जस्तो लाग्थ्यो, धन्न बनाएर राखेछ. अब पस्यौ नि त, अब खाइदिउँ भोकले भोकले टाउको चाहिँ, अब तिमी पसिँदैछ म फ्रेस भइहाल्छु. ल हाम्रो चाहिँ खाना आइसक्यो होइन, अब खाना सामान खान्छौँ, त्यसपछि एडिटिङ हल्का बाँकी छ, अनि त्यसपछि सुतिहाल्नुपर्छ किनकि हिजो नि सुत्न पाएन नि त राम्रोसित. हाम्रो चाहिँ खानासाना खाइसक्यौँ होइन, अब चाहिँ सुत्न लाग्यो. विनोद खाना खायो नि मजाले, कस्तो छ हेरौँ न, मैले क्यामेरा तेर्सेपछि मोबाइल अफ गरिहालेँ कि, अघिसम्म चाहिँ ट्याट्याङ र टुटुङ गर्दै च्याट गर्दै थिएँ होइन, धोइदिन्छु मुखै हरि सुत्ने बेला. अनि तर तर म्यासेन्जरको टुप्पा त मैले के हो यान यान देखाएको थिएँ त, के हो यान भनेको नर्स हो त्यही त. होस् अब क्यामेरा अफ अन अफ गरेपछि चाहिँ अहिले मजाले च्याट गर्छु कि. ल ओके, अब चाहिँ हामी गुड नाइट हुन्छ, गुड मर्निङ सबैजनालाई. अहिले चाहिँ नेक्स्ट डे भइसक्यो होइन, अनि त्यसपछि म बिहानै उठेर चाहिँ अलिक हाउसा गर्न लाग्यो, हिजो लास्ट दुखेको थिएँ कि, अनि यहाँ तातो पानी छ, अनि हातमा त्यहाँ मजा छ, मजाले गरिदिनु लाग्यो, सबै मजा आयो फेरि. अनि यता चाहिँ उसले तरकारी काट्दैछन्, अनि यहाँ तरकारी काटिसक्यो, हेल्प गरिदिनुपर्छ भनाए, म घाउ सफा गरेर हेल्प गरिदिन्छ है, पखा एकछिन तातो छ कि, त्यही भएर एकछिन बस्यो कि यार, पुल्छ कि लास्ट फेरि. अनि त्यसो टक्क सफा गरेर चाहिँ औषध लगाएपछि चक्का चक छोड छोड म काटिदिन्छु भने ल्याऊ कि म काटिदिन्छु, यत्तिकै तिमी अरू अरू काम गर कि म काटिदिन्छु, जब तेल तत यत्रो आलु त पर्दैन हो, यो त राख, यो राख, आलु नै मात्र खाने ए मासु घटेर त, आलु पनि मासु पर्दैन, यो राख है, धेरै हुन्छ कि आलु धेरै खुर्किनु पर्दैन कि,
लयो रहा है काट्ने हो यसलाई पहिले यस्तो बनाउनु ल्याउनु म सर्जन बारे गर्छु तिमी बसा लाग्यो छिटो खाएर हामी छिटो निस्किने के आज घर बन्न आज त्यस्तो नभन न कुनै दिन आउला नि को को स्थिति भने फेरि ए अनि आज घर जानुपर्छ कि ए पाकिसक्यो से पनि आएँ मलाई पहिला कि ल हाल्दै हाल्यो हाल्नु डरा होइन को हाल्यो जाउँ तिमी बस्छ ल्याउ म पकाउँछु आज आज फर्स्ट टाइम ट्राई हाल हाल्ने होइन हालिदिउँ नुन ल्याउ नुन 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 ए बेसार हो पहिला आलु हेर्नु कति धेरै आलु यत्रो आलु ल अब त्यो हाल अब अरू तिमी गर है मेरो काम धेरै भइसक्यो खाना पकाउँदैछौँ कि अनि खाना चाहिँ खाना पाकिसक्यो होइन खाना पाकिसक्यो अब तरकारी मात्रै पकाउनु बाँकी छ तरकारी पनि मैले बसालिदिन्छु कि लगभग आधी काम चाहिँ मैले गर्थेँ एकछिनमा पाक्छ अनि खानासाना खाएर चाहिँ हामी एकछिन राइड जान्छौँ अनि त्यसपछि आज घर फर्किन्छ हामी बेलुका बेलुकातिर चाहिँ अनि यो भ्लग चाहिँ म यतिर गरिदिन्छ आजको थ्याङ्क यू सो मच को कोले अन्तिम समय हेरिदिनुभयो सानो मिठो कमेन्ट छोडिदिनु होला नयाँ हुनुले च्यानल सब्सक्राइब गरिदिनुहोस् अनि इन्स्टाग्राममा फलो गरिदिनु होला यति भन्दै म आज बिदा लिन्छु हस् त जय नेपाल।